नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। देशभर चुनावी प्रचार अभियान तीव्र। मध्य प्रदेशको 12 जिल्लाका उम्मेदवारहरू घर दैलो कार्यक्रममा व्यस्त। प्रमुख दलहरू बीच नै कडा प्रतिस्पर्धा। दाङ क्षेत्र नम्बर 2 मा सत्ता गठबन्धन र एमाले बीच कडा प्रतिस्पर्धा। एमालेका महासचिव पोखरेल र गठबन्धनकी रेखा शर्मा बीच मुख्य प्रतिस्पर्धा। तनहुँमा निर्माणाधीन अवस्थामा रहेको महिला तथा बालबालिका कार्यालयको भवन 9 वर्षदेखि अलपत्र। भवन निर्माणले पूर्णता नपाउँदा सार्वजनिक शौचालयमा परिणत। र हुलाकी राजमार्ग अन्तर्गत झापाका विभिन्न स्थानमा निर्माणाधीन पुल अलपत्र। आवागमनमा समस्या। झापाका दक्षिणी भेगका जनता मर्कामा। आजको प्रदेश समाचार सुरु गरौँ स्याङ्जामा उम्मेदवारहरूले घर दैलो कार्यक्रमलाई तीव्रता दिएको सम्बन्धी समाचारबाट। 2 निर्वाचन क्षेत्र रहेको स्याङ्जामा उम्मेदवारहरूले घर दैलो कार्यक्रमलाई तीव्रता दिएका छन्। निर्वाचनको मिति नजिकिएसँगै क्षेत्र नम्बर 2 का उम्मेदवारले प्रचार कार्यक्रमलाई तीव्रता दिएका छन्। क्षेत्र नम्बर 2 मा सत्तारूढ गठबन्धनको तर्फबाट काङ्ग्रेस उपसभापति धनराज गुरुङ र एमाले सचिव पद्मा अरियाल सहित राप्रपा लगायत केही साना दल र स्वतन्त्र उम्मेदवार पनि चुनावी प्रतिस्पर्धामा छन्। घर दैलो कार्यक्रममा उम्मेदवार गुरुङले जनताको सुख दुःखको भरिया बनेर हिँड्न चाहेको बताएका छन्। गुरुङले मुलुक र स्याङ्जालाई उज्यालो बनाउने आफ्नो लक्ष्य रहेको बताए। जल ऊर्जामा क्रान्ति हुन्छ। धेरै भयो भन्दैन, 50,000 मेगावाट मात्रै विद्युत उत्पादन गर्न सक्यो भने बिजुली खाली रातिको उज्यालोलाई चिर्न मात्र होइन, बिजुलीले यो मुलुकको घर घरको ग्यासको चुलोलाई विस्थापन गर्न सक्नुपर्दछ विद्युतीय क्रान्तिबाट। त्यस्तै विकास निर्माणको एजेन्डा लिएर एमाले सचिव पद्मा अरियाल पनि चुनावी मैदानमा रहेकी छिन्। हामीले पहिलो पटक लिम्पियाधुरा लिपुले कालापानी क्षेत्र नेपालको हो भनेर लिखित भारतलाई चिठी लेखेर दावा गर्ने हामी हो। तर जमिन फिर्ता आएन नि। जमिन कहिले फिर्ता आउँछ? ऋषि चाहिँ यही हुनुहुन्छ, साँच्ची हुनुहुन्छ। उहाँसँग मैले धेरै पटक यो विषयमा बहस गरेको छु। त्यसपछि हामीले कूटनीतिक नोट पठाएर वार्ताको निम्ति आह्वान गर्यौँ। वार्ता हुन सकेन, अनेकन खालका कुरा भयो। अनि हामी जारी गर्छौँ नक्सा भनेर हामीले नक्सा जारी गर्यौँ। राष्ट्रिय सहमति पनि हामीले कायम गर्यौँ। त्यसपछि अब जमिन फिर्ताको निम्ति हामीले धेरै पटक भारततर्फ फर्केर अनुरोध गर्यौँ। कूटनीतिक नोटहरू लिखित रूपमा पठायौँ। आफ्नो चुनावी एजेन्डा लिएर चुनावी मैदानमा उत्रिएका गुरुङ र अरियाल बीच स्थानीय तहकै मतदान हेर्ने हो भने पनि निकै कडा प्रतिस्पर्धा हुने देखिएको छ। अबको क्रममा 12 का उम्मेदवारहरूले प्रचार तीव्र पारेको सम्बन्धी समाचार। 12 का उम्मेदवारहरूले आफ्नो क्षेत्रमा घर दैलो कार्यक्रमलाई तीव्रता दिइरहेका छन्। सत्तारूढ 5 दलीय गठबन्धन र एमाले जसपाको गठबन्धन यति बेला देशभर निर्वाचनमा होमिएका छन्। दलका उम्मेदवारहरू विभिन्न विकासको एजेन्डा लिएर मतदाताको घर घरमा पुग्ने गरेका छन्। एक रिपोर्ट। 12 क्षेत्र नम्बर 4 मा सत्तारूढ गठबन्धनको तर्फबाट साझा उम्मेद्वार बनेका एकीकृत समाजवादी पार्टीका पूर्व श्रम तथा वैदेशिक रोजगार मन्त्री कृष्ण कुमार श्रेष्ठ उम्मेद्वार बनेका छन् भने एमाले जसपा गठबन्धनको तर्फबाट पूर्व खेलकुद मन्त्री नेकपा एमालेबाट इकबाल मियाले उम्मेदवारी दिएका छन्। यता काङ्ग्रेसबाट असन्तुष्ट भएका इच्छाबहादुर वाग्लेले स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। दुवै गठबन्धनका उम्मेद्वारलाई स्वतन्त्र रूपमा रहेका उम्मेद्वारहरूले चुनौती दिएका छन्। इच्छाबहादुर वाग्लेको स्वतन्त्र उम्मेदवारीका कारण किसान श्रेष्ठलाई चुनौती बढेको छ। 12 को क्षेत्र नम्बर 4 मा प्रभु शाहले स्वतन्त्र उम्मेद्वार वाग्लेलाई चुनाव जिताए नयाँ शहरको रूपमा क्षेत्र नम्बर 4 लाई विकास गर्ने प्रतिबद्धता समेत जनाएका छन्। तर वाग्लेको उम्मेदवारीलाई आफूलाई कुनै समस्या नभएको श्रेष्ठको दाबी छ। एउटा नेपाली काङ्ग्रेसको या भनौँ न साधारण सदस्य, क्रियाशील सदस्य भन्ने त आज तपाईँहरूले कारबाही नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यबाट अभिलेखबाट हटाइएको जुन विज्ञप्ति पनि तपाईँहरूले पढ्नुभयो होला। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसको बागी भन्ने नै छैन। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, लोसपा, समाजवादी, जनमोर्चा नेपालको उम्मेदवार भनेको म हो। कुनै उम्मेदवार बागीको रूपमा छैनन्। स्वतन्त्र रूपमा आएका उम्मेदवारहरू आफू जित्नलाई होइन कि हराउन सकिन्छ कि स्याके थाप्नको लागि। अझ तपाईहरुलाई प्रष्ट भाषामा भन्ने हो भने
स्वतन्त्र हालेर यसो अलिअलि दामकाम पाइन्छ कि भने बार्गेनिङ गर्ने टोलीले स्वतन्त्र हालेका हुन्। यस्ता स्वतन्त्रलाई बारा क्षेत्र नम्बर 4 का जनताले राम्रोसँग चिनिसकेका छन्। यता जसपा एमालेको गठबन्धनबाट उम्मेदवारी दिएका इकबाल मियाले आफूले चुनाव जित्ने दावी गर्दै आएका छन्। 5 वर्ष जनताको माझमा आफूले जनताको चाहना अनुसार काम गरेको बताउँदै प्रतिपक्षीले विगतको निर्वाचनमा तनहुँ जिल्ला क्षेत्र नम्बर 1 बाट निर्वाचित श्रेष्ठले आफ्नो क्षेत्रमा विकास नगरेका कारण यो पटक निर्वाचन लड्न बारा आएको आरोप लगाए। हरावे के उधर का बाटे जे सपना जो रात मम्मी को सपना देखी था ना सारा चीज बुझाला जे बहुत कुछ हो गई। पानी बना ले कभी जाए के पैसे के ऊपर लगाने हम कभी कभी हो गए लॉलीपॉप बनल मुआ जहां पे ना कॉलेज से सेल्फी रोड बनवा दे गांव में लोग चले आदमी किस्म का धर्मशाला बनवा दे। यता बाराका मतदाताहरूले भने विगतमा निर्वाचित भएका नेताहरूले जिल्लाको विकास निर्माणमा खासै महत्त्व नदिएको आरोप लगाएका छन्। निर्वाचनको समयमा विकास निर्माणका एजेन्डा लिएर घर दैलो गरे पनि निर्वाचन पश्चात कार्यान्वयन नगरेको भन्दै गुनासो गरेका छन्। उम्मीदवार के वोट ये लेल जनता चाहे हमनी विचार कैले बानी देवे के कि हमनी के ई जवन पार्टीगत जवन इतना अन्य पार्टी जवन आई पार्टी से लेके अपन पार्टी से हमनी के जवन एगो चाहना रहे हमनी के जवन एगो चाहना रहे जनता के हमनी के वो चाहना पूरा न होके सकल। इससे बहुत चाहना रहे आज तक के डेट में हमनी देखते रह गई लेकिन कुछ पूरा न हो सकल। हमनी के गठबंधन के वोट दे के जिता के देश के बचाव के बानी सो केपी ओली से 2/3 बहुमत लेके वोट लेके भी वो देश न चला सकल। ये के चलते गठबंधन ही बढ़िया बा इस देश के खातिर हित बा बढ़िया बा क्योंकि हमने के गठबंधन के ही साथ मानी सा गठबंधन के जितावेला गठबंधन ही देश में कुछ करी तो गठबंधन करी। जैसे हमने के क्षेत्र में किसान श्रेष्ठ आयल बनी यहाँ के विकास प्रेमी आदमी है। सधैँ निर्वाचनको समयमा विकास निर्माणको आश्वासन दिने उम्मेद्वारलाई बारा 4 का मतदाताले यसपटक कसरी मूल्याङ्कन गर्ने हुन् त्यो भने हेर्न बाँकी नै छ। प्राइम टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं दाङ क्षेत्र नम्बर 2 मा प्रमुख दलहरूबीच कडा प्रतिस्पर्धा हुने सम्बन्धी समाचारतर्फ। दाङ क्षेत्र नम्बर 2 मा सत्ता गठबन्धन र नेकपा एमाले बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। सत्ता गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रकी रेखा शर्मा र नेकपा एमालेका महासचिव शंकर पोखरेल बीचको प्रतिस्पर्धा निकै रोचक हुने देखिन्छ। एक रिपोर्ट। दाङ क्षेत्र नम्बर 2 का उम्मेद्वार शंकर पोखरेल र रेखा शर्मालाई आफ्नो पक्षमा मत माग्न भ्याइ नभ्याइ छ। एमालेका महासचिव शंकर पोखरेललाई चुनाव जितेर आफू मात्र होइन पार्टीको समेत साख जोगाउनु छ। माओवादी केन्द्रकी नेत्री रेखा शर्मालाई गठबन्धनको साथले बलियो उम्मेद्वार बनाउँदा पोखरेललाई चुनौती थपिएको छ। एमालेमा वैचारिक नेताको रूपमा चिनिएका पोखरेल 2051 सालको संसदीय चुनावमा पहिलो पटक दाङबाट संसदमा प्रवेश पाए तर 2056 मा उनी कांग्रेसका कृष्ण किशोर घिमिरेसँग पराजित भए। पहिलो संविधान सभा निर्वाचनमा पोखरेल समानुपातिकबाट सांसद बने। 2070 को संविधान सभाको निर्वाचनमा कांग्रेसका बुद्धिराम भण्डारीसँग पराजित भएका उनी 2074 मा भने प्रदेशमा झरे। तत्कालीन वाम गठबन्धनबाट उम्मेद्वार बनेका पोखरेल लुम्बिनी प्रदेशको मुख्यमन्त्री समेत बने। आफूले बुटोलबाट राजधानी दाङ सार्न महत्त्वपूर्ण भूमिका खेलेको भन्दै त्यसको जस दिएर मतदाताले आफूलाई जिताउनेमा पोखरेल ढुक्क छन्। अब राष्ट्रिय राजनीतिमा भूमिका खेल्नुपर्छ भन्ने बङ्गाली जनताको चाहना छ। त्यसको प्रतिनिधित्व मैले गर्न सक्छु भन्ने उहाँहरूको विश्वास छ। त्यसैको जगमा उहाँहरूले मतदान गर्नुहुन्छ। महासचिव पोखरेललाई यसपटक पनि चुनाव जित्न त्यति सहज भने छैन। पोखरेलका विरुद्ध सत्ता गठबन्धनले माओवादी केन्द्रकी नेत्री रेखा शर्मालाई उम्मेद्वार बनाएको छ। शर्मा 2070 को संविधान सभामा समानुपातिक तर्फबाट सभासद बनेकी थिइन्। गठबन्धनकै बलमा चुनाव जित्ने उनको दाबी छ। 4 दलको गठबन्धन पहिलो आधार, दोस्रो आधार लोकतान्त्रिक गणतन्त्र आन्दोलनको प्राप्तिमा मैले खेलेको भूमिका, संविधान निर्माणमा मैले खेलेको भूमिका जो तपाईहरु सबैलाई थाहा छ, कानुन निर्माणमा मैले खेलेको भूमिका, दाङको समृद्धिमा दाङको विकास निर्माणमा मैले खेलेको भूमिका, 4वटा कुरा राख्ने हो भने मैले जित्नुपर्छ।
स्थानीय तहको निर्वाचनको मतपरिणाम हेर्दा एमाले 33,593, कङ्ग्रेस 23,215, माओवादी 8,516, राप्रपा 3,262, नेकपा एकीकृत समाजवादीले 2,863 मत ल्याएका थिए। माओवादी, कङ्ग्रेस र एकीकृत समाजवादी केन्द्रको मत जोड्दा 34,594 पुग्छ। स्थानीय निर्वाचनको मत जोड्दा सत्तारूढ गठबन्धन एमाले भन्दा 1,000 मतले अगाडि देखिन्छ। यो क्षेत्रमा राप्रपाका भोलानाथ योगी, राष्ट्रिय स्वतन्त्र पार्टीका विशाल अधिकारी, नेकपा मालेका नेत्रप्रकाश पाण्डे, नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरी पनि प्रतिस्पर्धामा हुँदा कसले बाजी मार्छ त्यो भने मङ्सिर 4 पछिको परिणाम कुर्नै पर्ने देखिन्छ। महिला तथा बालबालिका कार्यालयको भवन अलपत्र परेको सम्बन्धी समाचार। तनहुँमा निर्माणाधीन अवस्थामा रहेको महिला तथा बालबालिका कार्यालयको भवन अलपत्र परेको छ। 10 करोड 10 लाख लगानीमा निर्माण सुरु भएको भवन निर्माणको काम 9 वर्षदेखि अलपत्र परेको हो। भवन निर्माणले पूर्णता नपाउँदा सार्वजनिक शौचालयमा परिणत भएको छ। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय अन्तर्गत रहेको भवन निर्माणका लागि आर्थिक वर्ष 2070-71मा 15 महिनाभित्र सम्पन्न गर्ने गरी श्री गीता मना जेवी कम्पनीले निर्माणको सम्झौता गरेको थियो। तर काम समयमा नसक्दा पटक पटक म्याद थप्दै गए पनि कम्पनीले भवन निर्माणको काम अलपत्र पारेको छ। 2075 सालमा सङ्घीयता आएपछि महिला विकास कार्यालय नै खारेज भएपछि यसको जिम्मेवारी कसले लिने भन्ने अन्योलले समस्या आएको हो। अलपत्र भवन सङ्घीय सरकार अन्तर्गत भएको र उस्तै मिल्दोजुल्दो प्रकृतिको प्रदेश कार्यालय अन्तर्गतको सामाजिक विकास कार्यालय खुले पनि सङ्घीय सरकारबाट आधिकारिक पत्र नआएकाले भवनको अभिभावकत्व कसले लिने भन्ने अन्यल छ। सामाजिक विकास कार्यालयले भवन नपाउँदा 2वटा साँगुरो कोठामा बस्न बाध्य छ। अलपत्र भवन सम्पन्न गराउन सके आफ्नो कार्यालय त्यही भवनमा सार्ने योजना बनाएको सामाजिक विकास कार्यालयले जनाएको छ। तर गत वर्ष भवन सम्पन्नताका लागि भनी सामाजिक विकास मन्त्रालयबाट आएको 50 लाख काम हुन नसक्दा यत्तिकै फ्रिज भएको कार्यालयले जनाएको छ। निर्माणाधीन भवन लामो समयदेखि बेबारिसे हुँदा घाँस उम्रेर झाडी हुन थालेको छ भने स्थानीय तथा बटुवाहरूले शौचालयको रूपमा प्रयोग गर्न थालेका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अन्त्यमा झापाका खोला तथा नदीहरूमा समयमा पुल निर्माण नहुँदा समस्या भएको सम्बन्धी समाचार। हुलाकी राजमार्ग अन्तर्गत झापाका खोला तथा नदीहरूमा निर्माणाधीन पुल अलपत्र हुँदा आवागमनमा समस्या परेको छ। हुलाकी राजमार्ग निर्माणको काम सुरु भएको 10 वर्षभन्दा बढी भएको छ, तर पुल निर्माण कार्य अधुरो हुँदा झापाका दक्षिणी भेगका जनता समस्यामा परेका छन्। एक रिपोर्ट। झापाको भद्रपुरदेखि विराटनगरसम्मको हुलाकी राजमार्ग निर्माणको काम तीव्र रूपमा अगाडि बढे पनि खोला तथा नदीहरूमा पुल निर्माण नहुँदा आवागमनमा समस्या भएको छ। महेन्द्र राजमार्गको वैकल्पिक मार्गको रूपमा लिइएको उक्त सडक निर्माणमा अर्बौं रुपियाँ लगानी भएको छ। कन्काई नदी र बिरङ्गी नदीमा निर्माणाधीन पक्की पुल निर्माणले पूर्णता नपाउँदा साना सवारी साधन तथा यात्रुहरूले शास्ति बिहोर्नु परेको छ। पुल निर्माण नहुँदा स्थानीयले बाँसको कच्ची पुल निर्माण गरी साना सवारी साधनबाट पैसा असुल्ने गरेका छन्। झापा आउनु पनि हामीले झापादेखि 17 किलोमिटर मात्रै छ। त्यही पनि यो नदीले गर्दाखेरि चाहिँ साह्रै समस्या परेको छ। जनता मारमा नै छन्। अब नेताहरूले चुनावी नारा चाहिँ ल्याउँछन् तर समयमै काम पुरा गर्दैनन्। त्यसमा चाहिँ जनता पुरै आर्जित पनि छन्। खोइ अब ती नेताहरूलाई नै ल्याएर एकचोटि यहाँ देखाएर यहाँबाट हिँडाउँदा चाहिँ केही गर्थे कि अब उनीहरू त माथि माथि नै हिँड्छन्। अनि दुःख पाउने हामी, दुःख पाउने जनता हामी। अब उनीहरूलाई पनि थाहा त छ नि त। वर्षातको समयमा खोला तथा नदीहरूमा पानीको बहाव बढी हुने हुँदा डुङ्गा चलाउनेले गौरीगञ्ज गाउँपालिकामा ठिक्कापट्टा गरेर समेत रकम असुल्ने गरेका थिए। तर त्यहाँ ढाड बनाएर बस्नेले मनपरी रसिद नकाटी पैसा लिने गरेको स्थानीयको गुनासो छ। यता स्थानीयहरूले भने डुङ्गा सञ्चालनका लागि मात्र अनुमति लिएको जनाएका छन्। बाँसको पुल निर्माण गर्नेले मोटरसाइकलको 50, साइकलको 30 र पैदल यात्रीबाट मनपरी भाडा लिने गरेका छन्। 1,81,000 जति पर्यो टेन्डरमा। त्यो टेन्डर हालेर लिएको? टेन्डर हालेर लिएको। अनि प्रति व्यक्ति चाहिँ कति लिनुहुन्छ?
खाली मान्छे 20 रुपियाँ गोटा, साइकल मान्छे 30 रुपियाँ, गाडी म 3टा 4टा भयो भने 100 रुपियाँ लिइरहेको छु गाडी। गाउँपालिकाबाट यहाँहरूलाई कागज दिएको छ? कहाँ छ कागज ल्याउनु? कागज त ल्याएको छैन यहाँ, घरमै छ। पैसा कमाउनुलाई पनि अलि हामीले पनि कमाउनुलाई अरू कसैले बाइक बोलाएको सबै कसैको दुःख नपाओस् भनेर यो बाटोको लागि सबैको यो सरकारको काम हो कि तपाईँहरूको काम हो? यो पुल बनाउन हाम्रो कामै हो। भने तपाईँहरू पैसा कमाउनको लागि चाहिँ यो पुल बनाउनु भएको? हाम्रो पैसा पनि कमाउँछ, अरू सबैको लागि पनि त्यसै हो। नदीमा पानी कम भएको समयमा डुङ्गा भन्दा अस्थायी पुल निर्माण गर्दा सजिलो ठानी ठेकेदारले 1,50,000 खर्च गरेर 10 दिनदेखि कन्काई माईमा आफू खुसी रकम लिने गरेका छन्। एकातर्फ उनीहरूले गरेको कामको सेवालाई सकारात्मक लिन सकिन्छ भने अर्कोतर्फ पैसा लिने गरेका कारण यात्रुहरू दिनौं मारमा परेका छन्। हुन त यसले सेवा दिएको छ, यहाँका स्थानीयहरूलाई सेवा दिएको छ, यो काम गर्नु सराहनीय छ। तर यही काम यहाँका स्थानीयहरूले निःशुल्क किन गर्न सकेनन्? प्रश्न भने यो छ। यहाँको चुनाव अहिले लागिरहेको छ, यहाँ अहिले पनि कुनै नेता आइरहेको अवस्था छैन। यो अवस्थामा यहाँका स्थानीयहरूमा गम्भीर प्रश्न उठेको छ। प्राइम टेलिभिजनका लागि विजय बराल, झापा। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। देशभर चुनावी प्रचार प्रसार अभियान तीव्र। मध्य प्रदेशको 12 जिल्लाका उम्मेद्वारहरू घर दैलो कार्यक्रममा व्यस्त। प्रमुख दलहरू बीच नै कडा प्रतिस्पर्धा। दाङ क्षेत्र नम्बर 2 मा सत्ता गठबन्धन र एमाले बीच कडा प्रतिस्पर्धा। एमालेका महासचिव पोखरेल र गठबन्धनकी रेखा शर्मा बीच मुख्य प्रतिस्पर्धा। कनौमा निर्माणाधीन अवस्थामा रहेको महिला तथा बाल बालिका कार्यालयको भवन 9 वर्षदेखि अलपत्र। भवन निर्माणको पूर्णता नहुँदा सार्वजनिक शौचालयमा परिणत। र हुलाकी राजमार्ग अन्तर्गत झापाका विभिन्न स्थानमा निर्माणाधीन पुल अलपत्र। आवागमनमा समस्या। झापाका दक्षिणी भेगका जनता मर्कामा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।